प्रकृति प्रकृतिले हाम्रो वातावरणलाई सौन्दर्य प्रदान गर्दछ। प्रकृतिको अद्भुत उपहार बिना मानव जीवन एक सुस्त र अर्थहीन हुन्छ। विश्वको अग्लो हिमाल सगरमाथा यानि कि चुमलुङमाले विश्व सामु नेपाललाई परिचित बनाएको सबै सामु छर्लङ्ग छ। उक्त हिमाल अवस्थित जिल्ला सोलुखुम्बु, यहाँ यसका अलावा अनेकौँ पर्यटकीय गन्तव्य स्थल रहेका छन् भने कतिपय प्रचार प्रसारका कमीले छायामा परेका छन्। त्यसमध्येको एक पर्यटकीय र धार्मिक गन्तव्य हो दुधकुण्ड। हेलो गाइज, गुड मर्निङ फ्रम दुधकुण्ड लेक। यत्रीको ब्लगमा स्वागत छ सबैजनालाई। अहिलेको भ्यू चाहिँ यस्तो छ, अनि यता नम्बुर हिमाल देखिएको छ। अब चाहिँ हामी माथि दुधकुण्ड तालमा हिँडेको। हिमालको उत्पत्ति भएसँगै जन्म भएको मानिने यो ताललाई करिब 2 शताब्दी अगाडि चौरी तथा भेडा गोठालाहरूले पत्ता लगाएका किम्बदन्ती रहेको पाइन्छ। समुद्री सतहबाट करिब 4700 मिटर उचाइमा रहेको छ दुधकुण्ड। दुधकुण्डको पानी दुध जस्तै सेतो रहने भएकोले यसको शाब्दिक नाम दुधको ताल वा दुधकुण्ड रहन गएको हो। धार्मिक र सांस्कृतिक आस्थाको धरोहरको रूपमा रहेको दुधकुण्ड सबै धर्मावलम्बीहरूको गन्तव्यको रूपमा रहेको पाइन्छ। किराँत, बौद्ध र हिन्दू धर्मावलम्बीहरूले यस कुण्डलाई आआफ्नो धार्मिक आस्था अनुसार परिभाषित गरेको पाइन्छ। त्यसै अनुसार कुण्डमा पूजा आजा गर्ने गरिन्छ। हरेक वर्ष जनै पूर्णिमाको दिन यहाँ मेला लाग्छ र धामी झाँक्रीको प्रमुख गन्तव्य पनि हो। सोलुखुम्बु जिल्लाको सदरमुकामबाट करिब 24 किलोमिटर टाढा दुधकुण्ड सेताम्य हिउँले सजिएर मुस्कुराइरहने नुम्बुर कारेलुङ खाटाङ हिमालको काखमा प्रकृतिको वरदान भइबसेको छ दुधकुण्ड। जैविक विविधता युक्त दुधकुण्डमा अनेकौँ फुल वनस्पति जडीबुटीहरू पाइन्छ भने किराँत, बौद्ध, हिन्दूहरूले अत्यन्त श्रद्धाका साथ लिने धूप, सुनपाती र भैरवपातीहरू पाइन्छ दुधकुण्ड परिसरमा।
एक्लै छु सबैजना फर्किसक्नु भयो अनि यता पोखरी वरिपरि घुम्दैछु अनि यो पोखरीलाई एक फन्कलाउन चाहिँ सायद एक घन्टा जति नै लाग्छ होला हिमाल मजाले खुलेको छ यस्तो दामी देखिरहेको छ घाम आइसक्यो यता अनि हिमाल देखिरहेको छ अझै पनि अनि सुरुमा आउने त्यो बाटो हो सुरुको मन्दिरभन्दा वारी आइसक्यौँ ठ्याक्कै वारी दुधकुन्डा तालको आधा भाग चाहिँ हामीले घुमेर भ्याइसक्यौँ यता अझै यताबाट माथि जान्छौँ यति भित्र पठाइसन टोपी छ यो गर्नु छ फुटाउनु मात्र मन लागिरहेछ आइस जमिरहेछ यही नजिकै त म हिमाल छ त के भइरहेछ त्यो त यहाँ पनि डुब्छ होला म यहाँ जुत्ता डुबेर बिजोग भएको छ ब्याज दाईहरू चाहिँ उतै पुगिसक्नु भयो मलाई चाहिँ यो मन यो हिमालको छेउमा जानु मन लाग्छ है त्यो हिमालभित्र नि एउटा कुन्दा छ अरे मेन मन्दिर चाहिँ त्यहाँनिर छ रहेछ अनि मान्छेहरू त्यहाँसम्म पनि पुग्ने रहेछ म नि पुग्छु होला अब फेरि आएन नि त नि अब यत्तिकै नघुम्नु जान मनै नलाग्ने कि भगवान महादेवले समुद्र मन्थनको समयमा उत्पन्न भएको कालकोट विषबाट संसार जोगाउनलाई विष सेवन गर्दा विषको पीडा सहन नसकी छटपटिँदा यसै कुण्डमा डुबी चिसो पानी सेवन गरी विष मन्थन भएको र यहाँको जडीबुटी सेवन गरी विषको असर निको भएको भन्ने विश्वास पनि रहिआएको पाइन्छ त्यस्तै भगवान रामले रावणको बाणबाट मृत्युवरण गर्न लागेको आफ्नो भाइलाई बचाउन वैद्यले मागेको सञ्जीवनी बुटी हनुमानलाई ल्याउन हराउँदा हनुमान यसै स्थानबाट सञ्जीवनी बुटी नचिन्दा पहाडै उठाइलगेको भन्ने विश्वास पनि रहिआएको छ त्यहाँनिर दर्शन गरिसकेर यता आएको कस्तो जाडो भयो माथि यहाँ भिडको भिडको खोजमा एउटा सानो त्यहाँनिर जान्छौँ अनि थाहा छैन त्यस्तो एक्सप्रेसन के छ भन्ने कुरा चाहिँ त्यही गएर थाहा हुन्छ उकालो चढ्नु चाहिँ लास्टै सास फेर्नै गाह्रो हुने रहेछ तर जसरी नि पुग्ने मन छ मलाई त्यति धेरै छोड्छु दाइहरू अगाडि चढ्दै हुनुहुन्छ पाठ म पछि पछि छु यो उकालो चढ्न यस्तो गाह्रो हुँदैछ केही उकालो आइसकेपछि यहाँ चाहिँ पवित्र जल थाप्ने ठाउँ आइपुग्यौँ मसँग त बोतल छैन दाईहरूले थाप्नुहुन्छ बोतलमा दुधकुण्ड तालको पानीले नुहाउँदा गरेको पाप वा गल्तीहरू पखाल्ने विश्वास छ र यहाँको जल घरमा लगिराख्दा घरमा सुख शान्ति छाउने जनविश्वास रहिआएको छ त्यहाँनिर पवित्र जल थाप्ने ठाउँबाट दर्शन गरेर माथि जाँदैछौँ यो सन्तान माग्ने ठाउँ जहाँ आएर सन्तान वा आफ्ना घरमा पालेका गाई वस्तु धेरै फस्टाउन भनी माग्ने गरिँदो रहेछ यहाँ कहिल्यै नसुक्ने गरी ढुङ्गामाथि पानीको कुवा जस्तो सानो पोखरी छ जहाँ सिक्का पोखरीमा खसाली तीन पटक पोखरीलाई घुमी फेरि तीन पटक पोखरीमा हात लगाई हातमा परेको सिक्का उठाई घरमा ल्याइराख्दा लाभ हुन्छ भनी मानिएको छ हातमा परेको सिक्का केही समय आफूसँगै राखेपछि त्यो सिक्का यही ठाउँमा ल्याएर चढाइ छोड्नुपर्ने रहेछ जति जति उचाइमा आए त्यति नै सुन्दर दृश्य हेर्न पाइरहेको थिए तर उचाइका कारण श्वास प्रश्वासमा गाह्रो भइरहेको थियो हामी अहिले समुद्री सतहबाट 4740
को हाइट मा थियो यहाँ बाट पनि केही माथि सम्म घुम्न जान सकिन्थ्यो तर हामी भने यही बाट फर्किने निदो गर्यौ हामी चाहिँ यहाँ निरन्तर फर्किन लागेको सबैतिर उसु लागिरहेछ हिमालोलाई पनि उसुले छेकिसक्यो अनि वरिपरि पनि सबैतिर उसु लागेको छ अब चाहिँ बेस क्याम्पमा पुगेर खाजा साथी खाएर सबैले चलिदिन्छु लास्ट घर लागेको छ अहिले त म एक्लै हुन्छु होला सबैले चाहिँ तर मान्छे फर्किने मान्छे कति धेरै हुन्छ धार्मिक सांस्कृतिक र प्राकृतिक रूपले अलौकिक अद्भुत र अपूर्व रहेको छ सोलुखुम्बुको दुधकुण्ड ताल प्रकृतिले नै धेरै समय र मेहनत लगाएर बनाएको स्वर्गको टुक्रा दुधकुण्ड यस कुण्डसम्म पुग्न उचाइका कारण कठिन रहे तापनि यहाँको प्रकृति मनोरम दृश्य र हावापानीले यात्रालाई अझ सहज बनाउँछ काठमाडौँ वा अन्य जिल्लाबाट सोलुखुम्बुको सदरमुकाम सल्लेरीसम्म सडक मार्ग वा हवाई मार्ग प्रयोग गरी आउन सकिन्छ भने सल्लेरीबाट रिङ्मु वा टाक्सिन्दुसम्म सडक यातायातको प्रयोग गर्न सकिन्छ त्यहाँबाट भने पैदल यात्रा गर्नुपर्ने हुन्छ ब्लगलाई यही गरिदिन्छु होला कतै लिएँ भने थ्याङ्क यू सो मच